imagekhabar.com. गत सोमबार उच्च अदालत पाटनका न्यायाधीश द्वय श्रीकान्त पौडेल र टेक प्रसाद ढुङ्गानाको इजलासले कर्णाली प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री खड्ग बहादुर खत्रीलाई पक्राउ गर्न आदेश दिएको थियो। मन्त्री खत्री सहितको टोलीले कृषि विकास बैंकबाट जारी भएको भन्दै 1,80,00,000 रुपैयाँ भन्दा बढीको नक्कली ग्यारेन्टी पत्र जिल्ला प्राधिकारीले भोजपुरमा पेश गरेको थियो। तर दुईवटा बैंक ग्यारेन्टी कृषि विकास बैंकबाट जारी नभएको भेटिएको आदेशमा भनिएको छ। सोही प्रकरणमा 5 जना विरुद्ध विशेष सरकारी वकिलको कार्यालयले बैंकिङ कसुर अन्तर्गत मुद्दा चलाएको थियो। अदालतको आदेशमा मन्त्री खत्री र राजु प्रसाद श्रेष्ठलाई फरार अभियुक्त भनिएको छ भने अभियुक्तहरू छविलाल ढकाल, रणधीर तुम्बा र देवजङ शाहीलाई अदालतमा उपस्थित गराइएको थियो। उपस्थित तीनैजनालाई बैंकिङ कसुर अन्तर्गत अदालतले 6,00,000 रुपियाँको बराबरको धरौटी मागेको छ। मन्त्री खत्रीलाई भने पक्राउ गरेर 3 दिनभित्र बयानका लागि पेश गर्न भनिएको थियो। यता कर्णाली प्रदेश सरकारकी प्रवक्ता विमला केसीले भने भौतिक पूर्वाधार विकास मन्त्री खड्ग बहादुर खत्रीलाई पक्राउ गर्न दिएको आदेश प्रदेश सरकारलाई औपचारिक रूपमा जानकारी नभएको बताउनुहुन्छ। हामीले पनि सोसल मिडियामा आइसकेपछि जानकारी राख्यौँ, त्यसको विषयमा आधिकारिक हिसाबले प्रदेश सरकारलाई कुनै पनि जानकारी नआएको कारणले यसको विस्तृत अध्ययन नगरिकन प्रदेश सरकारले अहिले केही पनि यसको विषयमा टिप्पणी गर्ने स्थिति छैन। अदालतको आदेशमा प्रतिवादी खत्रीले अनुसन्धानमा कागज गर्दा कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री भने स्वयंले उल्लेख गरिएको बताइएको छ। मन्त्री खत्री सहितको स्वामित्वमा विवादास्पद केएसके कन्स्ट्रक्सन कम्पनीले अहिले पनि सरकारका दर्जनौ ठेक्का लिइरहेको छ। केएसके कन्स्ट्रक्सन कम्पनीमा उनका भाइ लोकेश र व्यवसायी सूर्य खत्री पनि साझेदार रहेका छन्। सार्वजनिक पदमा रहेको व्यक्ति बैंकिङ कसुरमा मुछिएपछि उनीमाथि नैतिकताको प्रश्न त उठेको छ नै, त्यसबाहेक उनको पदीय हैसियत के रहला भन्ने विषय पनि चासोकै रूपमा रहेको छ। इमेज समाचारका लागि मानवाद्र ओली सुर्खेत। For more news and updates, subscribe, like and follow